यस्तो खालको भिडियो तपाईले टिकटकमा देख्नु भएको होला अहिले एकदम ट्रेन्डिङमा रहेको छ। मैले भर्खर हेरेको 1 घण्टा अगाडि हालेको थियो, कति 20,000 कि कति लाइक कटिसकेको थियो। यस्तै अब ट्रेन्डिङमा आउनेछ यो भिडियो। यो बनाउनको लागि न्यू प्रोजेक्टमा क्लिक गर्नुस् क्यापकटमा गएर, र तपाईलाई मैले डिस्क्रिप्सनमा एउटा भिडियोको लिंक दिन्छु। त्यो भिडियो र तपाईको एउटा फोटो राख्नुस्। त्यति राखिसकेपछि तपाई जानुपर्ने हुन्छ भिडियो र फोटोको बीचमा गएर, त्यहाँ गएर ओभरलेमा अठाउनुस् र एड ओभरलेमा अठाएर तपाईलाई स्टक भिडियो लेखेको ठाउँमा गएर सेतो प्रकारको फोटो लिएर आउनुस्। दुईटा लिएर आउनु पर्ने हुन्छ। दुईटा फोटो चाहिन्छ हामीलाई। एउटा माथि लगाउनु पर्छ हामीले। यसलाई एउटालाई तल लगाउनुस्, तलकोलाई तलै माथिकोलाई माथि लगाउनु। अहिले मिलाउनलाई सजिलो हुन्छ। माथिकोलाई माथि नै लगाउनुस्। फोटोलाई थोरै जुम गरेर मिलाउनुस्, ठ्याक्क एडजस्ट गर्नुस् टिकटकमा साइज अनुसार गर्नुपर्छ। त्यसलाई ठ्याक्क मिलाउनुस्। नमिलेको फोटो छ भने यो चाहिँ नमिलेको थियो र तपाईको मिलाउन सक्छ। माथिकोलाई माथि नै ठ्याक्क आधा हुने गरी ल्याउनुस्। तलकोलाई पनि ठ्याक्क आधामा गएर दुईटा जोडिने गराउनुस् कि दुईटालाई सेतोलाई हैन, सेतो फोटोलाई जोड्ने गराउनुस्। र त्यसको टाइम फेरि 5-5 सेकेन्ड गराउनुस्। दुईटैको टाइम 5-5 सेकेन्ड गराउनुस्। र तपाईले माथिकोलाई गएर एनिमेसनमा गएर आउट एनिमेसनमा जानुस्, आउटमा जानुस् र गएर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। साइड अप भन्नेमा सिलेक्ट गर्नुस् र तल्लोलाई चाहिँ गएर अघि जस्तै गएर आउटमै गएर साइड डाउनमा सिलेक्ट गर्नुस्। यो हुन्छ। यो भइसक्यो, हेर्न सक्नुहुन्छ। अब तपाईले हाल्न पर्ने हुन्छ यहाँ फोटोमा तपाईले गराउनु पर्ने हुन्छ। फोटोलाई स्टाइलमा जानुस् र फोटोलाई क्लिक गरेर स्टाइलमा जानुस् र त्यसपछि तपाईले 3D जुम प्रो लेखेको देख्न सक्नुहुन्छ। त्यसलाई अप्लाई गर्नुस्। अलि टाइम लाग्छ। अप्लाई भइसकेको छ। अप्लाई गर्नुस् र तपाई फेरि त्यही आउनुस् र भिडियो इफेक्टमा जानुस् र भिडियो इफेक्टमा जानुस्। त्यहाँ गएर ब्ल्याक फ्ल्यास लेखेको छ, त्यसलाई क्लिक गर्नुस्। आइसकेको छ ब्ल्याक फ्ल्यास, हेर्न सक्नुहुन्छ। अनि तपाईलाई मैले डिस्क्रिप्सनमै लिंक दिनेछु म्युजिकको, साउन्डको भिडियो दिन्छु। तपाईले सिम्पली त्यसलाई राख्नुस् र हेर्न सक्नुहुन्छ। यस्तो बनेको छ। यस्तो प्रकारको भिडियो अहिले ट्रेन्डिङ छ, एकदम ट्रेन्डिङ छ टिकटकमा। तपाईले अब हाल्नुभयो भने एकदम लाइक आउने सम्भावना छ यसमा। अहिले भर्खर ट्रेन्डिङमा आउँदैछ। तपाईको मोबाइलमा यसो आएको त होला, त्यही पनि नआए पनि एकदम ट्रेन्डिङमा छ यो। यस्तो छ। त्यसलाई फ्याँकिदिनुस्। अब तपाईले यसमा गर्नुपर्ने हुन्छ ठ्याक्क तपाईको फोटो मिलाउनुस् ठ्याक्क म्युजिक अनुसार। हेर्न सक्नुहुन्छ कति राम्रो भइसकेको छ। अब तपाईले यसमा बडी इफेक्ट गराउनु पर्ने हुन्छ। नगराइकन यतिकै पनि राम्रो छ, त्यही पनि तपाईले गराउन सक्नुहुन्छ। इफेक्टमा जानुस् र बडी इफेक्टमा जानुस् र तपाईले यहाँ मध्येको जुन पनि राख्न सक्नुहुन्छ। एकदम दामी देखिन्छ यो राख्दाखेरि, एकदम खतरा देखिन्छ। नराख्दा नि हुन्छ, तर राख्दाखेरि यस्तो बवाल देखियो हैन, मलाई त्यस्तै लाग्यो। अब तपाईलाई कस्तो लाग्छ मिलाउनुस्, त्यही लगाउनुस्। हेर्न सक्नुहुन्छ कस्तो देखिन्छ, बवाल देखिएको छ। तपाईले जुन पनि लगाउन सक्नुहुन्छ। आफ्नो फोटोमा सुट गर्ने हिसाबको लगाउनुस् र तपाईको इफेक्टहरुलाई पनि ठ्याक्क फोटो अनुसार मिलाएर राख्नु। यसरी मिलाउनुस्। हेर्न सक्नुहुन्छ बवाल देखेको हैन, सही देखिएको छ। यस्तै बनाउनुस्। तपाईको भिडियो पनि एकदम भाइरल हुने चान्स भाइरलै हुन्छ भन्न त अब मिल्दैन। अब सबैले गराइहाल्छन्। चाँचड गराउनु भयो भने चाहिँ भाइरल हुने सम्भावना हुन्छ। त्यसलाई अब एक्सपोर्ट गर्न सक्नुहुन्छ। यही थियो भिडियो। कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट र यस्तै प्रकारको भिडियो हेर्न हाम्रो च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।